คุณตาอีกคนHello Sakhiaru, Namaste, Welcome back to my YouTube channel. आज हामीले के लिएको छम भने मुकबाङ हजुरले थपिसक्नु भयो होला थम्बनेल टाइटल हेरेर. आज रहेको छ 1 किलो कुखुराको टाउको खुट्टा. टाउको खुट्टा पनि खुट्टा टाउको. फटक फटक गराछु मैले बनाउन आएर तर यहाँ धेरै छ तर हामीले क्यामेरामा राम्ररी देखाउन जानेन. यहाँ समस्या तर यति मात्र देखि जसो. हामी स्टार्ट गर्छौं खाना है. ल खाम. खुट्टा टाउको बनाएको अरे पुरै खेतक गरे खेतक गरे यस्तो पनि कहिले बनाउँछ टाउको गुरु मान्छेले हामी जस्तो भए खुट्टाको त यस्तो खुट्टा पिस पिस भा पिस पिस भा मेरो फेभरेट टाउको बस है अहिले दिन्छु नमी खुट्टा मेरो झाल खोल न प्लिज गो आवाले गर्नु पर्छ मेरो कुकुर रिसायो फाजिरो खुट्टा खाँदा हड्डी ताइहाल्छ है म त यहाँ फाल्टु चढ्छु कुखुराको आँखा हड्डी फाल्न त पाइयो टाउको मात्र चाहन्छु भन्दा मेरो चाहन्छु क्या साउँछु सक्यो थाहा
गर्दे खुट्टा टाउको हो नि त मलाई पनि थाहा देऊ न कता हुन्थ्यो क्या नमिछ त हड्डे खाने नाथ कुरा मम मासु हान्न मिच्छे नमिले धेरै हेर्यो अड्डियो क्या मलाई मात्रै हड्डी पर्छ फेरो ब्रम ब्रम सबै दिनुपर्छ क्या हड्डी पनि हो धेरै जस्तो टाउको छ म त पानी खान्छु यहाँ पानी हड्डीले मात्रै म भात पनि खानु सकेन हड्डी मात्रै धेरै छ त्यो हेरेर थाहा दिने हो नि जति दिए पनि आँखा मन पर्छ ल
आखा पापको लायो खानु यहाँ राम राम गरे छ अहिले सम्म बड़े बड़े मुझे बैठे ना खाओगे ना फसाने खाइन नखाने खाउनु है खाइन न यहाँ हामीले सक्यौँ हाम्रो खाना है पानी म त सक्दैन अब भ्याइसकेपछि चाहिँ सक्दैन हो र भ्याइयो So guys, thank you so much. Thank you so much for watching our videos. Last summer, I'm going to show you how to do it. Bye bye. Bye bye.